Dapat सतर्क यहाँ ग्रुप लिडरलाई एउटा पत्र आएको छ। ग्रुप लिडर विज्ञप्ति पढ्न अगाडि आएर यो पत्र पढेर सबैजनालाई सुनाइदिन अनुरोध गर्दछु। नेपाली सदैव शुद्ध मन वचन र कर्म साथली राष्ट्रभक्त कर्म भक्त माई साउथ नेपाली असिल चेहरामा सधैँ आफ्नो ग्रुपको आफ्नो पेट्रोलको कोही एकजनालाई कसैले हो चक्लेट दिन्छु, मिठो खानेकुरा दिन्छु, तिमीलाई म धेरै गरेर तिम्रो साथीहरूसँग भेटाइदिन्छु भनेर सुन्दैछ सबैजनाले। माथि गएको बेलामा पनि हो त्यहाँदेखि कसैले भकाउन सक्छ, त्यसरी भकाएर उहाँले जान सक्छ। पछाडि जान्छै वनडेले आफूलाई हातमा मान्छेलाई डोरी उ गरेको हुन्छ, तिमीलाई डोरी चाहिँ डोरीले उ गरेर कोही एकजना हराउनु भएन। अर्को कुरा हल्ला गर्ने चिच्याउने कराउने नगर्ने सुरु हिँड्ने केही गर्दैन।